नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। कोशी प्रदेशमा कांग्रेस माओवादीहरूले आफ्नो सरकार जोगाउन हिजो फेरि सभा अध्यक्षलाई भोट हाल्न लगाए। संविधानको धारा 186 मा भनिएको छ कि प्रदेश सभामा निर्णयका लागि प्रस्तुत गरिएको जुनसुकै प्रस्तावको निर्णय उपस्थित भई मतदान गर्ने सदस्यहरूको बहुमतबाट हुनेछ। अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार हुने छैन, तर मत बराबर भएमा अध्यक्षता गर्ने व्यक्तिले आफ्नो निर्णायक मत दिनेछ। मुख्यमन्त्री उद्धव थापालाई 47 सांसदको समर्थन चाहिएको थियो, तर सत्ता पक्षसँग 46 सांसद मात्रै थिए। सभाको अध्यक्षता कांग्रेसकै इस्रायल मन्सुरीले गरिरहेका थिए। एक मत कम भएपछि मन्सुरी आफैले उद्धव थापालाई भोट हालिदिए, अर्थात् रेफ्री आफैले गोल हानेर आफ्नो पक्षका टिमलाई जिताइदिए। यो गति छाडा राजनीति कोशी प्रदेशमा भएको। यसअघि पनि उद्धव थापाले सभामुख बाबुराम गौतम समेतको समर्थनमा सरकार गठन गरेका थिए। सर्वोच्चले सभामुखको समर्थनमा सरकार गठन गर्ने कुरा अवैधानिक भनिदियो। त्यसपछि थापाको सरकार ढलेको थियो। अदालतले संविधानले कसैले भनेको पनि नमान्ने सर्वेसर्वा स्वेच्छाचारी क्रियाकलाप गर्ने कोशीका कांग्रेस र माओवादीका नेताहरूलाई संरक्षण चाहिँ केन्द्रबाट प्रचण्ड र शेरबहादुर देउवाहरूबाट प्राप्त छ। सभामुखको समेत समर्थनमा सरकार बनाउने योजना बालुवाटारमा बनेको थियो। सरकार गठन गर्नका लागि सभामुखलाई राजीनामा गराउने योजना बालुवाटारमै बनेको थियो। सम्भवतः हिजो सभाध्यक्षको समेत भोट लिएर विश्वासको मत लिने योजना पनि बालुवाटारकै थियो। आफूलाई मन लाग्दा संविधानले नै नदिएको अधिकार प्रयोग गरेर दुई पटक संसद विघटन गर्ने केपी ओली भन्दा कुनै अर्थमा पनि कम छैनन् प्रचण्ड र शेरबहादुर देउवाहरू, किनभने यिनीहरूले एकपटक होइन दुई पटक सभाध्यक्षकै मतबाट कोशीमा रडाको मच्चाए। जसको मनमा प्रदेशको विकास गर्ने इच्छा हुन्छ उसले संविधान मान्छ, कानुन मान्छ, सुशासनका लागि आफ्नो पद नै त्यागिदिन्छ। तर यहाँ सुशासन र विकास होइन, प्रदेशलाई लुटेर खाने भाँडो बनाउनेहरू छन्। लुटेर खाने तरिका चाहिँ बालुवाटारबाट प्रचण्ड र शेरबहादुरहरूले सिकाइरहेका छन्। आफ्नो स्वार्थका लागि संविधान मिच्ने, अदालतले भनेको पनि नटेर्ने यी कोशी प्रदेशका कार्यकर्ताहरू शुक्राचार्यका चेला जस्ता लाग्छन्। अनि शुक्राचार्यका चाहिँ स्वयं प्रचण्ड र शेरबहादुर हुन् कि जस्तो देखिँदैछ। यही बेला नक्कली भुटानी शरणार्थी प्रकरणमा राम्रो अनुसन्धान गरेको कसुरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ उपत्यका प्रहरी कार्यालयका एआइजी श्याम गेवालीलाई त्यहाँबाट सरुवा गरेको भनेर आलोचना भइरहेको छ। एआइजी गेवालीको नेतृत्वले शरणार्थी प्रकरणमा नेपाली कांग्रेसका बालकृष्ण खाँड र नेकपा एमालेका टोप बहादुर राईमाझीलाई पक्राउ गरेर खोरमा झाकेपछि उनीसँग विशेषतः शेरबहादुर देउवा बढी रुष्ट रहेको बताइन्छ। भुटानी शरणार्थी प्रकरणमा थप 1.5 दर्जन उजुरी परिसकेका छन्। ती उजुरीहरूका सम्बन्धमा पनि दोस्रो चरणको अनुसन्धान गर्ने बेला मामिला बुझेका प्रहरी अधिकृतहरूको सरुवा गरेर कांग्रेसले आफ्ना मानिसहरूलाई जोगाउने प्रयास गरेको भन्ने कुरा छ। यदि यस्तो होइन भने 4.5 महिनामै प्रहरीका हाकिमको सरुवा गर्नुपर्ने त्यस्तो के बाध्यता आइलाग्यो र मन्त्री परिषदले उनीहरूलाई सरुवा गरेको होला त? यो प्रश्नको कुनै तार्किक र ठोस जवाफ सरकारले दिएको छैन। प्रहरीमा सरुवा नियमित प्रक्रिया हो भन्ने अवस्था पनि छैन, किनभने यहाँ अनियमित ढङ्गबाट 5 एआइजीहरूको सरुवा गरिएको छ। शरणार्थी प्रकरणमा आफ्नो पार्टीका नेता पक्राउ परेपछि सभापति देउवा रुष्ट थिए। शरणार्थी प्रकरणमा केशव दुलाल र सानु भण्डारीमाथि फेरि अनुसन्धान हुने सङ्केत मिलेपछि देउवा आतंकित भए। उनलाई कानुनको हात आफ्नै घरसम्म आइपुग्छ कि भन्ने डर थियो। त्यही भएर उनले प्रचण्डलाई दबाब दिए। फलस्वरूप अहिले प्रचण्डले काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी श्याम गेवाली र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी मनोज केसीलाई सरुवा गरिदिए। प्रचण्डको तर्फबाट काबिल अफिसरहरूलाई दिइएको यो सजाय हो। राम्रो काम गर्नेहरूलाई दण्ड दिनु प्रचण्ड सरकारको नयाँ विशेषता बनेको छ। हाम्रो देशमा असल र राम्रो काम गर्नेहरूलाई मिलाएर कारबाही गरिन्छ। कार्चेन लामा, ल्यार्केल लामा, मिलन थापा, दीपक मनाङे, देवराज घिमिरेहरूलाई पुरस्कृत गरिन्छ। संविधान दिवसका बेला पदक पाउनेहरूको अनुहार हेर्नुभयो भने दर्शकहरूले पनि थाहा पाउनुहुन्छ कि त्यस्ता व्यक्तिहरूको साइनो जनतासँग टुटेको दशकौं भइसकेको हुन्छ। तर उनीहरूले नै पाउँछन् जनसेवाश्री पदक। कुनै पनि नेताले म आफ्नो मातृभूमिप्रति वफादार छु,
नेपाललाई माया गर्छु भन्यो भने उसलाई अरू कुनै विदेशीले कारबाही गर्दैन, उसलाई त्यही दलले कारबाही गरेर डाँडापारी पुर्याइदिन्छ। नपत्याए एमालेमा भीम रावल र गङ्गा चौधरीको हालत हेर्नुहोस्। अमरेश कुमार सिंह आफैले मैले कुनै देशको दलाली पनि गरे होला, तर अब देशका लागि बोल्छु, देश र जनताकै लागि बाँच्छु भने अमरेशले देशका लागि काम गर्छु भनेपछि सभापति देउवाले त उनलाई चुनावमा टिकटै दिएनन्। अहिले अमरेशका लागि काङ्ग्रेस पार्टीको ढोका नै बन्द भयो। हाम्रो देशका दलहरूको असली अनुहार यही नै हो दर्शकबिन। यिनीहरूको चरित्र हेर्दा त बालकृष्ण खाँडलाई थुन्ने प्रहरी अधिकारीहरूको यिनीहरूले जागिर नै खाइदिनु पर्ने थियो, तर धन्यवाद नै भन्नुपर्छ, अहिले सरुवा मात्रै गरिदिए। सायद उनीहरू थप कारबाही के गर्न सकिन्छ भनेर विचार विमर्श गर्दै होलान्। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित छौँ र आजको कार्यक्रममा देशका प्रधानमन्त्री नै सस्तो प्रचारबाजीमा लागेको एउटा विशेष प्रसङ्गसहित उपस्थित भएका छौँ। सार्वजनिक संस्थानहरूको नाफा 1% मात्रै छ, तर 5-7 कम्पनी टिपेर प्रधानमन्त्री प्रचण्ड प्रचारको भोक मेट्दैछन्। यो विषय के हो आजको कार्यक्रममा सविस्तार देखाउँदैछौँ। र यस्तै रौतहटको गरुडा नगरपालिकामा मेयरले हरेक शीर्षकमा भ्रष्टाचार गरेको भन्दै सोही पालिकाको जनप्रतिनिधिको एउटा टोली हाम्रो कार्यालयमा आइपुगेको छ। यो विषयको रिपोर्ट प्रस्तुत गरेसँगै मेयरमाथि लागेका आरोपका सम्बन्धमा जवाफ लिने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। र यस्तै बैंक म्यानेजरमाथि एक ऋणीले गरेको अन्यायबारेको रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ र टर्की पुर्याउने भन्दै दलालले ठगी गरेको विषय पनि देखाउँदैछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660122424, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424 खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर तपाईँले आफ्ना गुनासा र समस्या राख्नका लागि हाम्रो टोल फ्री नम्बर र एनसेलको नम्बरमा कल गर्न सक्नुहुनेछ। आफ्ना जिज्ञासा गुनासा र समाजमा देखिएका व्यथिति विरुद्ध पनि तपाईँले खबरदारी गर्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, ललिता निवास प्रकरणमा बाबुराम भट्टराई र माधव नेपाललाई गौर नरसंहारमा उपेन्द्र यादवलाई जोगाउने सत्ता गठबन्धनका दलहरूबीच भएको अनौपचारिक सहमतिले वर्तमान सरकार शक्तिहीनहरूलाई मात्रै कारबाही गर्न इच्छुक छ भन्ने देखाउँछ भन्नेले तालीमा र देखाउँदैन भन्नेले गालीमा भोट गर्नु पर्ने थियो। जसअनुसार 85%ले तालीमा र 15%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् वर्तमान सरकार शक्तिहीनहरूलाई मात्रै कारबाही गर्न इच्छुक छ भन्ने देखाउँछ भन्नेमा बढी मत परेको छ, तालीमा सर्वाधिक मत परेको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। नवनियुक्त प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको शपथ ग्रहण समारोहमा नबोलाइएको भनेर इन्दिरा राणा असन्तुष्टि भएकी छन्। उनले असन्तुष्टि जनाउनु उचित हो भन्नेले तालीमा र उचित होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्नुहोला र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, सार्वजनिक संस्थानहरूमा सरकारको 6 खर्बभन्दा बढी लगानी छ, तर यी संस्थानहरूले वर्षभरमा कमाउँछन् 6 अर्ब मात्रै। अर्थात् लगानीको जम्मा 1% मात्रै सार्वजनिक संस्थानहरूले कमाइरहेका छन्। 44 मध्ये 19 वटा घाटामा छन्, 25 वटा नाफामा त छन्, तर अधिकांशको नाफा नाम मात्रैको छ। ठुलो लगानीका बैंक तथा वित्तीय संस्थाको नाफा राम्रो छ। अब देशको सरकारले बढी नाफा गर्ने 5-7 वटा संस्थानहरूलाई प्रचार गरेर रमाइलो गर्ने कि सबैको स्थिति सुधारका लागि केही गर्ने त? सार्वजनिक संस्थानहरूले 1% मात्रै नाफा कमाएको तथ्यलाई ढाकछोप गरेर 5-7 कम्पनीको प्रचारमा प्रधानमन्त्री आफै उत्रिएका छन्। तथ्यको गहिराईमा नजाने, सतहमा रमाउने विकराल समस्यामा काम गर्न छाडेर विमोचन उद्घाटनमा व्यस्त हुने नेपाली शासकहरूको शैली प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट पनि छुटेन। प्रचारको भोकले तडपिएको वर्तमान सरकार कतिसम्मका सस्ता हलुका मामिलामा अल्झिरहेको छ त? यो विशेष रिपोर्ट हेर्नुहोस्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आधिकारिक ट्विटर ह्यान्डलबाट सोमबार सार्वजनिक भएको यो प्रचार सामग्रीमा आर्थिक वर्ष 2079-80मा तुलनात्मक रूपमा बढी नाफा गर्ने सार्वजनिक संस्थानहरूको विवरण प्रस्तुत गरिएको छ। यो प्रचार सामग्रीले प्रष्ट रूपमा प्रधानमन्त्री वा वर्तमान सरकारको दक्षताका कारण केही सार्वजनिक संस्थाहरू नाफामा गएका हुन् भन्ने इम्प्रेसन दिन खोजेको छ। सम्भवतः प्रधानमन्त्रीको सचिवालयले उनको देवत्वकरणका लागि तयार पारेको यो सामग्रीको तथ्यतर्फ ध्यान दिँदा सबैभन्दा बेकारको र लज्जास्पद हरकत भएको पुष्टि हुन्छ। घाटामा रहेका सार्वजनिक संस्थानहरूको विवरण लुकाएर नाफामा गएका संस्थानहरूको मात्रै प्रचार गरिएको यो सामग्रीको सुरुमै एउटा प्रश्न गरिएको छ। प्रश्न छ, म प्रश्न गर्न चाहन्छु, के हामी यथास्थितिबाट माथि उठ्न सक्दैनौँ? के हामीले हाम्रो प्रणाली सुधार गर्ने सामर्थ्य राख्न सक्दैनौँ? प्रधानमन्त्रीलाई राम्रो देखाउने विवरण सकिएपछि पुनः इमानदारीका साथ गरे सम्भव छ भन्ने अर्को उपदेश पनि भिडियो सामग्रीमा छ। सुरुमा प्रधानमन्त्रीकी तस्बिर, त्यसपछि राजाहरूको शैलीमा लेखिने महावाणी, त्यसपछि प्रचार सामग्री र अन्त्यमा इमानदारीका साथ गरे सम्भव छ भन्ने उपदेशले यी कार्यहरू प्रधानमन्त्रीको इमानदारीले सम्भव भएका हुन् भन्ने सन्देश दिन्छ। आर्थिक वर्ष 2079-80मा सबैभन्दा बढी नाफा गर्ने संस्थानमा नेपाल आयल निगम रहेको छ। निगमले गत आर्थिक वर्षमा 18 अर्ब नाफा गरेको थियो। तर यो नाफा कसैको प्रधानमन्त्री वा कसैको इमानदारीले नभएर अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घटेका कारण यसो सम्भव भएको हो। रुस युक्रेन युद्धका कारण तेलको मूल्य संसारभर बढ्दा निगमले अघिल्लो आर्थिक वर्षमा 48 अर्ब घाटा खाएको थियो। यसपटक संसारभर नै तेलको मूल्यमा गिरावट आएपछि निगमले पनि नाफा कमाएको हो। निगमले कमाउने नाफाले कहिलेकाहीँ प्रचलित कानुन समेत मिच्ने गरेको छ। यसपटक निगमले 18 अर्ब नाफा कमाएको आधा अधुरो तथ्य प्रस्तुत गरेर प्रधानमन्त्रीको सचिवालयले जनतासँग अर्को एउटा कपट चाहिँ लुकाएको छ। त्यो कपट के हो भने राज्यले उपभोक्तासँग लिने चर्को कर। एकाधिकार कायम गरेर व्यापार गरिरहेको नेपाल आयल निगमले नै राखेको यो तालिका हेर्नुहोस्। तालिकामा सरकारले 1 लिटर पेट्रोलमा 61 रुपियाँ, डिजेलमा 43 रुपियाँ, मोटरडिजेलमा 30 रुपियाँ कर तोकिएको छ। एलपी ग्यासमा त सरकारले प्रति सिलिन्डर 280 रुपियाँ कर असुल छ। यो हदको कर असुलेको कुरा लुकाएर सरकार भनिरहेको छ हाम्रो कारणले निगमले 18 अर्ब नाफा कमायो। गत आर्थिक वर्षमा 44 मध्ये 19 वटा सार्वजनिक संस्थान घाटामा गएका छन्। नाफामा गएका संस्थाहरूको पुँजी स्रोत साधन र ती संस्थानले कमाएको नाफाको तुलना गर्ने हो भने नगर्ने नै देखिन्छ। प्रधानमन्त्रीको टिमले प्रचारमा ल्याएको सामग्रीमा राष्ट्रिय वाणिज्य बैंकले 4 अर्ब 91 करोड नाफा गरेको विवरण राखिएको छ। वाणिज्य बैंकले कमाएको 4 अर्ब 91 करोड नाफालाई सरकारले सफलता चाहिँ प्रस्तुत गरिएको छ। नाफाको दृष्टिले राष्ट्रिय वाणिज्य बैंक दुईवटा निजी बैंकभन्दा पछाडि छ। प्रति शेयर आम्दानीको दृष्टिले पनि नाबिल एनआइसी एसिया एभरेस्ट पछाडि देखिन्छ। सरकारी बैंकको रूपमा वाणिज्यको यो पर्फर्मेन्स प्रतिस्पर्धी देखिन्छ। इमानदारीका साथ गरे सम्भव छ भन्ने सन्देश दिएर कृषि विकास बैंक, निक्षेप तथा कर्जा सुरक्षण कोष आदिको नाफालाई पनि प्रचार सामग्रीमा राखिएको छ। नागरिक लगानी कोष, नेपाल टेलिकम, नेपाल बैंक, बीमा कम्पनी आदि नाफा कमाइरहेकै वित्तीय संस्थाहरूको आयलाई प्रधानमन्त्रीको सचिवालयले सफलता बनाउने प्रचार सामग्री बनाएको छ। सरकारले अनुहार राम्रो देखाउने मात्रै उद्देश्य राखेर प्रचारमा ल्याएको यो सामग्रीको अर्को कमजोर पक्ष के हो भने सरकारी 44 मध्ये 25 वटा मात्रै नाफामा छन्। संसदमा अर्थमन्त्री प्रकाश शरण महतले 78-79 को आर्थिक सर्वेक्षण तथा सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति समीक्षा प्रस्तुत गर्ने क्रममा गत जेठ 14 मा सार्वजनिक संस्थानहरूमा 6 खर्ब 18 अर्ब लगानी भएको उल्लेख गरेका थिए। संस्थानहरूबाट प्राप्त भएका लाभांश कुलमा 6 अर्ब मात्रै छ। अर्थात् 6 खर्ब 18 अर्ब लगानीबाट सरकारले वर्षमा 6 अर्ब मात्रै कमाइरहेको छ। लगानीको 1% मात्रै आय गरिरहेको दुर्भाग्यपूर्ण स्थिति ढाकछोप गरेर प्रधानमन्त्रीको सचिवालयले 5-7 वटा नाफा कमाउने संस्थानहरूको विवरणलाई प्रचारको सामग्री बनाएको देखिन्छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेलाई। पाण्डे सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब सरकारले 6 खर्बभन्दा बढी लगानी सार्वजनिक संस्थानहरूमा गरेको छ। यी संस्थानहरूले वर्षमा 6 अर्ब कमाउँदा रहेछन्, अर्थात् लगानीको 1% मात्रै। अब यो दुःखलाग्दो व्यापारको आँकडा लुकाएर प्रधानमन्त्री स्वयंले 5-7 वटा बढी नाफा गर्ने संस्थानहरूको चाहिँ प्रचार गरिरहनु भएको छ। प्रधानमन्त्रीको यो प्रचार भोकले जनताको भोक मेटाउन सक्ला? पहिलो कुरा तपाईले ठिकै भन्नुभयो, किनभने नेपालको सरकारले लगानी गरेको हजुर विभिन्न कर्पोरेसनहरू, विभिन्न कम्पनीहरू र कारखानाहरूमा पनि नेपाल सरकारले एक बेलामा सरकारले यी सबै संरचना निर्माण गर्यो। ती सबै संरचनाहरूमा सरकारी लगानीको प्रतिफल चाहिँ धेरै न्यून मात्र होइन कि यी संस्थाहरूको चाहिँ अझ उल्टो चाहिँ तलब भत्ता खुवाउनु पर्ने र ती संस्थाहरू बन्दको अवस्थामा रहने, सरकारी कोषबाट चाहिँ तलब भत्ता दिनुपर्ने स्थिति भएको हुनाले कैयौँ तपाईँले 1% भन्नुभयो, त्यो त सालाखाला हो। कैयौँलाई चाहिँ सेतो हात्ती जस्तो अहिले पनि सरकारले पालिरहेको छ। हजुर, र सरकारी लगानीको चाहिँ प्रतिफल चाहिँ एकदमै कमजोर छ। 1% भनेको ज्यादै कमजोर स्थिति हो होइन। त्यस्तो स्थितिमा सरकारले ती संस्थाहरूको प्रभावकारी सञ्चालन हुन सकेको छैन। झन् यसपालिको बजेटमा त नीति तथा कार्यक्रममा त बन्द भएका बुटल धागोदेखि लिएर चाहिँ
विभिन्न चाहिँ चिनी कारखाना या चाहिँ कृषि औजार कारखाना जस्ता संस्थाहरू फेरि सञ्चालनमा ल्याउने भन्ने कुरा जो गरेका छ हजुर त्यसको अर्थ के हुन्छ भने तपाईँले भनेको यो 1% होइन कि यो त माइनसमा जान्छ हो। तर यो दुःख लाग्दो अवस्थाबारे तपाईँले पनि चित्रण गर्नुभयो। अब यति बेला प्रधानमन्त्री त धेरै कमाएका कम्पनीहरूको प्रचार गरिरहनु भएको छ, मानौ कि यो सरकारकै सफलता हो भने जसरी उहाँ चाहिँ यति बेला प्रचारको भोकमा हुनुहुन्छ। यसलाई कसरी लिने त? होइन, यो त सरकारमा बस्दा आत्मरतिमा जम्मै कुरा गर्नु एउटा कुरा हो। नबुझेका मान्छेहरूलाई औँला भाँचेर मैले यति गरौँ भन्ने पनि भन्न सम्भव हुने कुरा हो। तर त्यो बुझ्ने मान्छेहरूले त त्यसको तपाईँले नै अब केही अध्ययन गरिसक्नु भएको रहेछ, तपाईँहरूले देख्नु भएको छ केस वाइज नै कस्तो अवस्था छ भनेर चाहिँ तपाईँहरूले बरु मिडियामा सार्वजनिक गरिदिनु भयो भने प्रत्येक चाहिँ अहिले करिब 28-30वटा कतिवटा नेपाल सरकार मातहतका संस्थाहरू छन्। ती संस्थाहरूको चाहिँ अहिलेको चाहिँ के भने चाहिँ उनीहरूले कति चाहिँ सरकारलाई राजस्व बुझाइरहेका छन् या चाहिँ लाभांश बुझाइरहेका छन् भनेर हेर्नुभयो भने त्यो ज्यादै चाहिँ कमजोर स्थिति छ। त्यसलाई चाहिँ ब्रेकडाउन गरेर दिनुभयो भने कतिपयको चाहिँ कस्तो छ भने ऋण एकातिर विद्यमान छ, चालुमा मात्रै चाहिँ नाफा भएर हामी नाफा छौँ भएर देखाइरहेको स्थिति पनि हुने गरेको छ। हजुर, अब ती धेरै जसो सार्वजनिक संस्थानहरू राजाका पालामा खुले होइन, बहुदल आएपछि काङ्ग्रेस एमाले र अहिले माओवादीहरूले बेचेर खाए भन्ने त एउटा किसिमको एउटा आम धारणा बनिसकेको अवस्था पनि छ। अब राम्रो नाफा कमाइरहेको उदयपुर सिमेन्ट कारखाना आज हो कि भोलि बन्द हुने स्थितिमा छ अनि सम्हाल्नुपर्ने यस्ता कुरा छोडेर प्रधानमन्त्री आयल निगमले चाहिँ 18 अर्ब नाफा कमायो भनेर खुसी मनाइरहनु भएको छ। यो विरोधाभासलाई तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ? होइन, अब आयल निगमले कुनै नयाँ सृजना गरेर होइन, त्यो त एउटा चाहिँ के भने मोनोपोली अर्गनाइजेसन हो। तेल राज्यको हिसाबले तेलको आयात गर्ने, तेल बेच्ने भन्ने त्यो त उताबाट ल्याउने यहाँ बेच्ने त्यो मात्रै खालको संस्था हो यो। यसले नेपालको राष्ट्रिय उद्यमलाई विकास गर्दैन। हजुर, यो त एक प्रकारको व्यापारिक संस्था हो। तपाईँले जो उदाहरण दिनुभयो उदयपुर सिमेन्ट या अरू खालका जो उद्योगहरू छन् जसले नेपालको कच्चा पदार्थमा आधारित भएको उत्पादन चाहिँ धाराशायी हुने जो स्थिति बनिएको छ त्यसलाई सम्हालेन भने त राष्ट्रिय उद्योगको जग्गामा हामी जे गफ लगाएको छ नि यो सरकारले पनि जे गफ लगाएको छ चाहिँ नेपाली कच्चा पदार्थमा आधारित भएको चाहिँ के भने राष्ट्रिय उद्योग नबनेसम्म नेपालले त्यसबाट लाभ लिन सक्दैन। व्यापारिक संस्था मात्रै बनाएर नेपालको अर्थतन्त्रमाथि सुदृढ हुन सक्छ र बाहिरबाट ल्याउने अलिकति नाफा खाने बेच्ने गर्ने कुरा चाहिँ सरकारको एकदमै चाहिँ राम्रो कुरा हो भन्ने व्याख्या गरियो भने त्यो चाहिँ गलत चाहिँ के भने मिसगाइड गर्ने कुरा हो। जनतालाई चाहिँ के भने सही चाहिँ कुरा होइन कि गलत सूचना लुकाएर गलत ढङ्गले भन्ने कुरा हो। हजुर, तर अब जुन सरकारले पनि सफलतामा जस लिन खोज्ने अनि घाटामा रहेका संस्थानहरूको चाहिँ नामै उच्चारण नगर्ने खालको यो प्रचारमुखी शैली पछिल्लो समय अझ बढी देखिएको अवस्था रह्यो के? बिल्कुलै राम्रो कुरा होइन। हजुर, अब स्वयं एमाले अध्यक्ष प्रधानमन्त्री हुँदा पनि उहाँले चाहिँ आफू अनुकूलका तथ्य मात्रै प्रचारमा ल्याउनुहुन्थ्यो होइन? जोसुकैले गरे पनि जोसुकैले गरे पनि जस्तोसुकै अवस्थामा गरे पनि कुरा के हो भने तपाईँले भन्नुभएको प्रश्नको एउटा गाँठी कुरा के हो भने नेपाली कच्चा पदार्थमा आधारित भएका उद्योगहरू जो राष्ट्रिय उद्योगको रूपमा चाहिँ छन् तिनलाई हामीले चाहिँ अगाडि बढाउन सक्यौँ र त्यसबाट बढी प्रतिफल र मुनाफा लिन सक्यौँ। त्यसबाट चाहिँ के भने सरकारलाई चाहिँ बढी लाभांश चाहिँ के आउने स्थिति बन्यो या भने देश अगाडि लाने हो। अब व्यापारिक संस्थाहरूमा चाहिँ तपाईँले चाहिँ कुनै देशबाट सामान किनेर ल्याउनु भयो जस्तो नेसनल ट्रेडिङ हामीले आजसम्म पनि कायम गर्थ्यौँ भने नेसनल ट्रेडिङको नाफालाई त्यसले राष्ट्रिय अर्थतन्त्रमा चाहिँ मद्दत गर्यो भनेर भन्न मिल्दैन नि। उताबाट सामान ल्यायो यहाँ बेच्यो अलिकति बढी राखेका कुरालाई चाहिँ अनि त्यो नाफालाई चाहिँ आधारित भएर देशको अर्थतन्त्र अगाडि बढ्न सक्छ र? हजुर, सक्दैन। त्यस कारणले नेपाली कच्चा पदार्थ जस्तो भनौँ न विद्युतकै कुरा, यदि विद्युत प्राधिकरणले नेपालको चाहिँ विद्युतको चाहिँ विस्तार गरेर त्यसमा चाहिँ उसले मुनाफा कमायो भने धेरै राम्रो हुन्छ। अहिले विद्युतको पनि लगभग कस्तो स्थिति भइसक्यो भने नेपालको उत्पादनभन्दा बाहिरबाट चाहिँ इम्पोर्ट बढी गर्ने र उता बढी तिर्नुपर्ने स्थिति बनिरहेको छ। हो, तर पनि यस्ता साधारण कुराहरू एकदमै नर्मल कुराहरूमा पनि चाहिँ जनतालाई अल्मल्याउन सकिन्छ भनेर चाहिँ सरकारले जस लिने आफ्नो सफलता जसरी सरकार प्रस्तुत हुने यो खालको परिदृश्य देखिएको अवस्थामा के साँच्चै जनता उल्लु नै छन्? हामी त्यति उल्लु छौँ र कि यति धेरै साधारण कुरा पनि सरकारको सफलता हो भनेर हामीले पत्याइदिनु पर्ने?
जे भन्दा पनि पत्याउनु पर्ने अवस्था हो त? पत्याएका छैनन्, तपाईँले हेरिरहनु भएको छ, पत्याएका छैनन्। यद्यपि कतिपय नबुझिकन टिप्पणी गर्ने पनि जनतामा त्यो भावना छ, त्यो राम्रो होइन। हजुर, तर पत्याएका छन् भन्ने चाहिँ मलाई लाग्दैन। किनभने सारा तपाईँ अहिले जुनसुकै व्यवसायी र सबै त्यो क्षेत्रले के भनिरहेछ, सङ्कटतिर गयो है, सङ्कटतर्फ गयो है, राजस्व उठिरहेको छैन, अर्को पनि भइरहेको छैन, अर्को पनि भइरहेको छैन, व्यवसायहरू चाहिँ नयाँ व्यवसाय आइरहेछन्। कति त के भन्न थालेछन् भने दसैँ तिहार आउनु लाग्यो, सबभन्दा धेरै हाम्रो चाहिँ खरिद हुने इम्पोर्ट हुने बेला हो, अहिले त एलसी पनि खोलिरहेको छैन मान्छेले भनिरहेछन्, ब्याङ्कको ऋण लिन मानिरहेको छैन भनिरहेछ। किन भन्दा कारोबार नहुने नि ब्याङ्कबाट ऋण लिएर चाहिँ डुबिन्छ कि भनेर अहिले ऋण दिन सक्ने पैसा ब्याङ्कले छ भन्छ, तर ऋण लिन मान्छे गइरहेको छैन। जबकि रियालिटी त यस्तो छ नि त। हो, तपाईँले भने जस्तै अब समग्रमा हेर्ने हो भने देश यति बेला मन्दीमा फसेको छ, मानिसहरू बेरोजगार भइरहेका छन्, बजारमा व्यापार छैन, लगानी छैन, बजेटले पनि कुनै किसिमको एउटा उत्साह भरेको अवस्था छैन, तर पनि रेमिट्यान्स राम्रो भनेर सरकार मक्ख परेर बसेको अवस्था पनि छ। अब सरकारको अहिलेको शैलीले मुलुक आर्थिक मन्दीबाट कहिले पार पाउला? किनभने तपाईँ एउटा अर्थ मन्त्रालय सम्हालिसकेको व्यक्ति पनि हो, यो देशको अनुभवी पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? होइन, पहिलो त तपाईँले अर्थतन्त्र जो रेमिट्यान्स अथवा फरेन करेन्सीको सरप्लस एकदम धेरै भयो भन्दा तपाईँ इकोनोमिकल्ली हेर्नुहुन्छ भने धेरै सरप्लस भयो, त्यसको युटिलाइजेसन भएन भने पनि त्यो पनि घाटा हुन्छ। हजुर, होइन, थन्केर बस्यो पैसा, थोरै भयो भने पनि नपुग्ने स्थिति आयो भने भोलि सापटी चाहिँ आइएमएफ र अरूसँग लिनुपर्ने हुन्छ, त्यो पनि सङ्कट हुन्छ। त्यो त त्यो कुनै पनि कुरा चाहिँ थन्केर कुनै आइडल बस्नु पनि हुँदैन, नपुग्ने स्थिति बन्नु पनि हुँदैन। एकदम चाहिँ के अरे जरुरी चाहिँ आवश्यक कारोबार गर्न पनि पैसा नहुने स्थिति बन्नु हुँदैन। त्यसैले यो जुन अहिले 15 खरब 39 अरब भनेको छ नि, यो बढी हुनु पनि बढी भयो र केही पनि कारोबार भएर थन्केर बस्यो भने त्यसको पनि युटिलाइजेसन हुँदैन, त्यो पनि नोक्सान हुन्छ राज्यलाई। ठिक छ, अब मेरो अन्तिम प्रश्न के भने, अब यहाँले उल्लेख गरे जस्तै र हामीले चर्चा गरेको जस्तै देशमा वित्तीय व्यवस्थापनको यति धेरै विकराल समस्या छ, समस्याका पहाडहरू छन्, तर सरकारको यात्रा चाहिँ तपाईँले कतातिर देख्नु भएको छ र सरकारलाई तपाईँको सुझाव के छ? छोटो होइन, एउटा त अहिले जुन कुरा छ नि, जस्तो भन्न भ्रष्टाचारको कारबाही भनिरहेछ। हजुर, मान्छेमा एउटा के रहेछ भने जहिले पनि यो राजनीतिक परिवर्तनहरूमा चाहिँ इमिडिएट पास्ट सरकारले नयाँ सरकार आयो भने अघिल्लो सरकारलाई भ्रष्टाचारी हो भन्दो रहेछ। यो संसारभरिको ग्लोबल कुरा हो। यो भ्रष्टाचार भनेको पैसाको दुरुपयोग गर्ने कुरा मात्रै होइन, यो पोलिटिकल स्टन्ट पनि रहेछ संसारभरि। 2017 सालमा राजा महेन्द्रले शासन लिँदाखेरिमा पनि त्यसभन्दा अगाडिका मन्त्री प्रधानमन्त्री भ्रष्ट भए, भ्रष्टाचार गरे भनेर मुद्दा लाग्यो। जनताले भ्रष्टाचार भनेपछि हो क्यारे भएर पत्याउने स्थिति हुँदो रहेछ। त्यही अहिले चाहिँ तपाईँ मलेसियामा हेर्नु भने त्यो अहिले प्रधानमन्त्री हुने मान्छेलाई अनवर उसलाई चाहिँ अघिल्लो चाहिँ प्रधानमन्त्रीले चाहिँ भ्रष्टाचार भनेर जेल हाल्थे। हजुर, यो अहिले इन्डियामा तपाईँले हेर्नुभयो भने पनि तपाईँ देख्नुहुन्छ अघिल्लो सरकारका पालाका मान्छेलाई अहिले चाहिँ के भने भ्रष्टाचार भनेर मुद्दा हालेको छ। त्यो चाहिँ यसलाई राजनीतिक एउटा इस्युको रूपमा होइन र अहिले तपाईँ भ्रष्टाचार हो भने त कुनै निष्कर्षमा जानुपर्ने, कुनै निष्कर्ष भइरहेछ हेर्नुहोस् त। हल्ला गर्यो ललिता निवास, हल्ला गर्यो के अरे भुटानी शरणार्थी, हल्ला गर्यो सुन, आयो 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 अलिअलि के भएको जस्तो हल्ला गर्यो, त्यसपछि लास्टमा फाँसेर पुग्छ। यस्तो ढङ्गको कुरा त यो त पोलिटिकल प्रचार बाहेक अरू केही हुन्छ? हो, हस् पाण्डे सर, एकदमै महत्त्वपूर्ण विषयमा आफ्नो विचार विमर्श यहाँले गर्नुभएको छ। समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, देशमा गर्नुपर्ने धेरै कामहरू छन्, अर्थव्यवस्थापनमा सरकारले ध्यान दिनुपर्ने कुराहरू धेरै छन्, तर सानातिना सफलतालाई लिएर यो समग्र सरकारकै सफलता हो भने जसरी जुन ढङ्गबाट प्रचार भइरहेको छ, यो जनताले पत्याउने स्थिति छैन। यो देशका शासकहरूले जनतालाई यसै गरी उल्लु ठानिरहेका छन् र यो कहिलेसम्म? अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। रौतहटको गरुडा नगरपालिकाका उपमेयर, वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरूको एउटा टिमले नै लिखितमा सार्वजनिक ढङ्गले भनिरहेको छ, प्रमुख प्रशासकीय अधिकृत र मेयर मिलेर नगरपालिकामा ब्रह्म लुट गरे। उनीहरूले बुदा बुदा व्याख्या गर्दै नगरपालिकामा सरकारी बजेटमा भएको लुटको फेहरिस्त नै प्रस्तुत गरेका छन्। गरुडामा मेयर कन्थमणि प्रसाद कलवार छन् भने प्रमुख प्रशासकीय अधिकृत हेमराज फुयाल छन्। कलवार र फुयालको सेटिङ दावी गर्दै अर्को समूहले अख्तियारमा समेत उजुरी दिएको छ। गरुडाका जनप्रतिनिधिहरूको एउटा टिम न्युज 24 टेलिभिजनको कार्यालयसम्म पनि आइपुगेको छ। उनीहरूको भनाइ के छ त? रिपोर्टमा हेर्नुहोस्।
रौतहटको गरुडा नगरपालिकामा बेथिती अनियमितता र भ्रष्टाचारले सीमा नआएको स्वयं जनप्रतिनिधिहरूले नै खुलासा गरेका छन्। नगरका प्रमुख कन्थमणि प्रसाद कलवारले प्रमुख प्रशासकीय अधिकारी हेमराज पुन्यालसँगको साँठगाँठमा चरम भ्रष्टाचार गरेको आरोप उपमेयर सहितकै उडाध्यक्ष र कार्यपालिका सदस्यहरूको छ। नगर प्रमुखले प्रशासकीय अधिकृतसँग मिलेर गरेको भ्रष्टाचारको पोल खोल्न नगरका उडाध्यक्ष र कार्यपालिका सदस्यहरू रौतहटबाट काठमाडौँ आइपुगेका छन्। मंगलबार न्युज 24 टेलिभिजनको कार्यालयमा आइपुगेका उनीहरूले गरुडा नगरपालिका नगर प्रमुख कलवारकै कारण बदनाम भएको बताएका छन्। मेयर साहब कन्थमणि प्रसाद जायसवालले अब भनौँ न 1 सालको अवधिमा विभिन्न शीर्षकमा यति चरम भ्रष्टाचार गर्नुभएको छ भने पुरै छैन। कुन यस्तो शीर्षक छैन कि जुन भ्रष्टाचार गर्नुभएको छैन। कुन शीर्षकमा कति पैसा खर्च गर्यो भनेर हामी सबै वडाध्यक्ष र उपमेयरज्यूहरू मिलेर निवेदन पनि गर्यौँ, तर उहाँले त्यो दिन मान्नु भएन। अनि जहिले पनि नगरपालिकामा तपाईँको मतलब त्यहाँ एकदमै कन्फ्लिक्टको मतलब स्थिति जहिले पनि सिर्जना भइरहेको हुन्छ। नगर प्रमुख विरुद्ध उपमेयर सहित बहुसंख्यक जनप्रतिनिधिले गरे उजुरी छानबिनको माग। जनप्रतिनिधिहरूले नगर प्रमुख कलवारले गरेको भ्रष्टाचारको छानबिनका लागि 44 स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा उजुरी समेत दर्ता गराएका छन्। नगर प्रमुख कलवारले विभिन्न योजनाबाट भ्रष्टाचार गरेको भन्दै उपमेयर पूनम कुमारी चौधरी, उडाध्यक्षहरू कृष्णदत्त सहनी, अम्बिका सहनी, रामबाबु चौधरी, परमेण सिंह यादव, वशिष्ठ राय यादव, राजेश कुमार सहनीले अख्तियारमा निवेदन दिएका हुन्। त्यस्तै कार्यपालिका सदस्यहरू सञ्जय प्रसाद शाह, जयनारायण बैठा, पूनम देवी र राजिया देवीले समेत नगर प्रमुखले गरेको भ्रष्टाचारको छानबिन गरिपाउँ भन्दै निवेदन दिएका हुन्। यो पत्र हेर्नुहोस्। नगर प्रमुख र प्रशासकीय अधिकृतले मिलेर आर्थिक वर्ष 2079-80मा विभिन्न शीर्षकमा विनियोजन गरिएको बजेटमा अनियमितता गरेको उनीहरूको आरोप छ। उनीहरूले नगर प्रमुखले कुन कुन शीर्षकमा कति रकम भ्रष्टाचार गरे भन्ने 25 बुँदा नै उल्लेख गरेर अख्तियारमा निवेदन दिएका छन्, जसका केही मुख्य बुँदा यस्ता छन्। मुडा बनाउने तालिममा 5 लाख अनियमितता, हात्तीपाइले रोग नियन्त्रणको 10 लाखमा अनियमितता, गरुडा नगरपालिका 4 को दुर्गा मन्दिर उपभोक्ता समितिका अध्यक्ष नगर प्रमुख स्वयं आफै भई 35 लाख अनियमितता, अपाङ्ग भवन निर्माणमा 10 लाख अनियमितता, होटल हुक्का बार एन्ड रेस्टुरेन्टको नाममा 70 लाख भुक्तानी, इन्धन बापत 1 करोड भुक्तानी, टावर तथा पोल लाइटको 74 लाख भुक्तानी, बिना टेन्डर 55 लाखमा औषधि खरिद, सेनेटरी प्याडको 24 लाख अनियमितता, मोबाइल खरिदमा 25 लाख अनियमितता। यी त केही उदाहरण मात्रै हुन्। नगर प्रमुखले आफ्नो कार्यकालको 1 वर्षमा गरेको भ्रष्टाचारको फिहरिस्त निकै लामो भएको वडाध्यक्षहरू बताउँछन्। कागजी प्रक्रिया मिलाएर सबैजसो योजनामा भ्रष्टाचार गरेको उनीहरूको आरोप छ। नगर प्रमुखले हरेक योजनामा उपभोक्ता समितिबाट 20% कमिसन लिने गरेको पनि उनीहरू बताउँछन्। होटल हुक्का बार, जबकि हाम्रो कार्यपालिका बोर्डलाई थाहा छैन कि हामीले एक कप चिया कुनै होटलमा खाएको छ। कुनै ठाउँमा तालिम गोष्ठी भएको छैन नगरपालिकाबाट। त्यहाँ 70 लाखको चेक कटाएर गइयो, पैसा मेयर साहबले लिनु भएको छ। 70 लाखको बिल आएको छ। आर्थिक सहयोगको नाममा मेयर साहबले पनि आफै आर्थिक सहयोग लिनु भएको छ। विभिन्न आसेपासेलाई गरेर 40 लाख रुपियाँमा त्यहाँ डुबाएको। आफैले पनि आर्थिक सहयोग। अब के कुन बिमारी भयो मेयर साहबलाई थाहै छैन। हामीले हेरेँ कागजमा त्यहाँ। त्यस्तै गरी तपाईँको इन्धनमा 1 करोड, हामी वडा अध्यक्ष भएर पनि मोबाइल छैन लिएको अहिलेसम्म, तर 25 लाख मेयर साहबले मोबाइल निकाल्नु भयो। कसलाई दिनुपर्छ म सोध्न चाहन्छु। हाम्रो एउटा चर्चित जग्गा छ प्रमुख, तर अहिले अब बदनाम भयो। अहिले बदनाम पब्लिकली किन बदनाम भयो? हामीहरू अब तपाईँ भन्नुभयो भने तपाईँहरू पनि मतलब जब आफ्नै सरकारको विरोधमा किन हामीलाई त्यहाँ मार गर्न त मिलेन सर, कानुनी बाटो खोज्नु पर्यो। उहाँले चाहिँ आफ्नो राजा जस्तो, राणा शासन जस्तो जुन काम हामी भनिदिया छु त्यो काम गरेर छाड्छु भन्ने मात्रै उहाँको एउटा अठोट छ। तर त्यो राम्रो काममा म यो गरेर छोड्छु भनेर आएको थियो भने राम्रो हुन्थ्यो। तर चाहिँ मात्रै भ्रष्टाचारीमा मेयर साहब हुनुहुन्छ, तर हामी त्यहाँ जानुस् मेयर साहब यो समस्या छ, त्यही भन्नुहुन्छ गएर छोरासँग सोध्नलाई। छोरा को छ? मेयर साहब कुर्सीमा हुन्छ, त्यही साइडमा छोरालाई बसाएर राख्छ। छोराले जे भन्ने त्यही हुने। नगर प्रमुख कलवार नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधि हुन्। उनी विरुद्ध अख्तियारमा उजुरी दिनेमा नेपाली कांग्रेस जसपा र उनकै पार्टीबाट निर्वाचित जनप्रतिनिधि पनि छन्। दर्शक र यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ गरुडा नगरपालिकाका प्रमुख कन्थमणि प्रसाद कलवारलाई। नगर प्रमुखज्यू स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब तपाईको नगरपालिकामा जनप्रतिनिधिहरूले भने अनुसार तपाईले त भ्रष्टाचारको मामिलामा चाहिँ सीमा नाग्नु भयो रे, ब्रह्मलुट गर्नु भएको छ नगरपालिकामा। कुनै एउटा शीर्षक बाँकी छैन जसमा तपाईले भ्रष्टाचार नगरेको होस् भनेर तपाईका पालिकाका जनप्रतिनिधि हाम्रो कार्यालयसम्म आएका छन्। तपाईलाई चाहिँ जनताले भ्रष्टाचार गर्नकै लागि मेयर बनाएको हो?
के छ कस्तो छ हजुर? हजुर अब आफू भ्रष्टाचार गर्ने, आफू बदनाम हुने, अरूलाई दोष लगाउने यस्तो छ। अब भ्रष्टाचार बनेर हुन्छ, प्रमाण सहित केही भ्रष्टाचार साबित गरोस् न। उहाँहरूले त 25वटा बुँदा उल्लेख गर्नुभएको छ र अख्तियार दुरुपयोग अनुसन्धानमा तपाईँ विरुद्ध उजुरी पनि गर्नुभएको छ। त्यो 32वटा या 50वटा गरोस् न, मलाई केही फरक छैन। त्यो गल्ती छ भने त्यसको लागि म तयार छु, तर त्यो सबै फटाइ पुरा हो उहाँहरूको वडाहरूको। कसरी सतै हुन्छ? तपाईँसँग के आधार छ त? तपाईँ उहाँहरूले भने अनुसार त आधार छ नि, हाम्रो आधार छ नि। हाम्रो पालिकाको म त सालभरि 100को 100 म लिएर हिँडेको मेरो, म बहुमतको कहिले पनि गरेको 100मा म हिँडेको मेरो। अहिले उहाँको के परिषद हुने बेलामा उहाँको के भागभन्डा नमिलेर उहाँको करोडौं बजेट चाहियो, त्यो नमिलेर अरूलाई बदनाम गर्ने। कस्तो भागभन्डा, कसलाई के खालको भागभन्डा पुगेन स्पष्ट रूपमा भन्नुस् त, प्रश्न पार्नुस्। उहाँहरूको के भागभन्डा के चाहियो, के उहाँहरूको के मिलेन। 32वटा या 50वटा लिएर जाँदाखेरि के फरक पर्छ हामीलाई? म गल्ती गर्छु त्यसको लागि म जिम्मा छु। तपाईँले स्पष्ट रूपमा भन्नुपर्छ, कसले कति चाहेको थियो, कसको भागमा के परेन, त्यो जनतालाई बताउनुहोस् आज स्पष्ट रूपमा। तपाईँको स्थानीय तहका नागरिकहरू हेरिरहनु भएको छ टेलिभिजन यति बेला। हजुर हजुर ठिक छ। मेरो गौरा नगरपालिकामा 9वटा वार्ड छ। हजुर, हामी 9वटा वार्डलाई सबैलाई एकदम समानान्तर गरेर हिँडेको छु। 9वटा वार्ड मध्ये 6 जना वडा अध्यक्ष त तपाईँ विरुद्धै हुनुहुन्छ। 6वटा वाडा विरुद्ध छ भने हाम्रो 6वटाको जनसङ्ख्या छैन। हाम्रो पालिकामा त 19 जनाको छ नि। हाम्रो पालिकामा 19 जनाको बोर्ड छ। 19 जनाको बोर्ड छ, तर 9वटा वडा मध्ये 9 जना वडा अध्यक्ष मध्ये 6 जना त तपाईका विरुद्धमा हुनुहुन्छ। तपाईले भ्रष्टाचार गर्नुभयो भनेर भन्नुहुन्छ। तपाईले औषधि खरिद टेन्डर बिना गर्नुभयो, त्यसपछि हात्तीपाइले रोगको नाममा तपाईले भ्रष्टाचार गर्नुभयो। त्यसैगरी अरू धेरै कुराहरू छन्। वडा नम्बर 4 को दुर्गा मन्दिर उपभोक्ता समितिको अध्यक्ष तपाईँ स्वयं आफै बनेर 35 लाख रुपैयाँ झ्वाम पार्नुभयो। यस्ता यस्ता यावत विषयहरू तपाईमाथि छ। होइन, सबै गलत कुरा हो, सबै गलत हो उहाँहरूको भनेर म मान्छु। त्यसो भए तपाईँ उपभोक्ता समितिको अध्यक्ष चाहिँ किन बन्नुभयो त? तपाईँलाई त्यो उपभोक्ता समितिको अध्यक्ष बन्ने अधिकार कसले दियो त? म बनेको छैन उपभोक्ता समितिको अध्यक्ष। साँच्चै भन्नुहोस्, म मानिहाल्छु। वडा नम्बर 4 को दुर्गा मन्दिरको उपभोक्ता समितिको अध्यक्ष तपाईँ आफै बनेको होइन? होइन होइन होइन। को बनेको हो अध्यक्ष? अध्यक्षको नाम भन्नुहोस् त। अध्यक्ष तपाईको हाम्रो म निर्वाचित भएपछि हजुर त्यसमा के गंगाराम शाह भन्ने व्यक्ति त्यो त्यसको अध्यक्ष हो। तर उहाँहरूले बताए अनुसार तपाईँ विरुद्ध त्यो बुँदा पनि उल्लेख गर्नुभएको छ। वडा नम्बर 4 को दुर्गा मन्दिर उपभोक्ता समितिको अध्यक्ष तपाईँ आफै बन्नुभयो, जबकि जनप्रतिनिधिले कुनै पनि उपभोक्ता समितिको अध्यक्ष बन्न पाउनु हुँदैन। त्यो संविधानमै त्यो उल्लेख छैन र सँगसँगै त्यो म छैन। म कसैले भनेको कुरा म मान्छु। त्यो हेर्नुस् न, प्रमाणित उहाँको हेर्नु न। म भनिरहेको छु, म त्यो दुर्गा मन्दिरको म अध्यक्ष बनेको छैन उपभोक्ता समितिको। म मेयर भएर कसरी म बन्छु उपभोक्ता समितिको? अनि टेन्डर बिना 55 लाखको औषधि खरिद किन गर्नुभयो त? होइन, सबै हजुर सबै प्रक्रिया पुर्याएर भएको हो। टेन्डर गर्नुभएको छ? औषधि खरिद गर्दाखेरि सेनेटरी प्याड त्यो खरिद गर्ने नाममा चाहिँ तपाईँहरूले टेन्डर आह्वान गर्नुभएको छ? होइन होइन, त्यो त सम्बन्धित त्यो प्रशासकीय अधिकृत हुन्छ नि। हजुर, उहाँहरूको त्यो सम्बन्धित व्यक्ति बताउँछ। हो, प्रशासकीय अधिकृतसँग तपाईँले मिलेर कागजमा सब कुरा ठिकठाक पार्नु भएको छ, तर व्यवहार त त्यो देखिएको छैन। त्यो सँगसँगै 25 लाख रुपैयाँको मोबाइल कसका लागि किन्नुभयो? हजुर, 25 लाख रुपैयाँ मोबाइल कसका लागि खरिद गर्नुभयो? 25 लाखमा अब सोध्नुहोस् न, उहाँहरूले बोर्डमा निर्णय गरेको छ। उहाँ जुन अहिले उहाँ अगाडि भएर निर्णय गरेको वही व्यक्ति आज 25 लाखको चाहे 20 लाखको जति भनिराखेको छ, वही व्यक्तिसँग सोध्नुहोस् न। निर्णय गराउने त्यही व्यक्ति हो। मेयर साहब, 25 लाख रुपैयाँ मोबाइल खरिदमा खर्च भएको हो कि होइन यति बताइदिनुहोस् त। अब मलाई क्लियर पुरा जानकारी छ त्यस सम्बन्धमा छैन। त्यो त्यसमा त किन तपाईँलाई थाहा हुनु परेन? तपाईँको जानकारीमा भए अनुसार 25 लाख जतिको मोबाइल खरिदमा खर्च भयो कि भएन यति भनिदिनुहोस् न। एकुरेट परेन?
उहाँ वडा अध्यक्षजीसँग सोध्नुहोस्, उहाँले निर्णय गरेको होला। म त व्यक्तिगतमा 1 पैसाको पनि मोबाइल म खरिद गरेको छैन। जे भी होला जुन निर्णय गरेको त्यही हिसाबले होला। निर्णय कसले गर्ने हो? तपाईँ नगरको प्रमुख हुनुहुन्छ, तपाईँको हस्ताक्षर बिना, तपाईँको स्वीकृति बिना, तपाईँको उपस्थिति बिना कुनै पनि निर्णय हुन्छ नगरको? हो, हुन्छ, ठिक छ, तर एकल निर्णय हुँदैन नि केही चिज, त्यो सबै प्रक्रिया पुगाएर नै निर्णय हुन्छ। हजुर ठिक छ, तपाईँहरू सबैले मिलेर गरे पनि यो 25 लाखको मोबाइल खरिद शीर्षकमा 25 लाख रुपियाँ तपाईँहरूले खर्च गरेको भने त यो त ब्लन्डर हो नि सर, होइन र? होइन 25 लाखको नहोला। 1 करोडको तपाईँहरूले इन्धन खर्च गर्नुभएको छ। त्यस्तो पनि छैन। 1 करोडको इन्धन कति छ भन्नुहोस् न त, तपाईँलाई सोधिरहेको छु म। अब मलाई याद अहिले छैन नि, म कतिको इन्धन छ म याद गरेर राखेको छैन नि अहिले। अब त्यो विशेष त्यो प्रशासकीय अधिकृत नै सम्बन्धित व्यक्ति नै बताउँछ। हजुर हस्, यस विषयलाई हामी फलोअप गर्छौँ। तपाईँहरूको नगरपालिका बदनाम भइरहेको छ। 3 महिनादेखि नगरसभा हुन सकेको छैन। जनप्रतिनिधिहरू कुर्सी तोडफोडमा उत्रिएका छन्। नगरसभा भइसकेको छ। हजुर, नगरसभा हाम्रो भइसकेको छ। त्यसमा गणपूरक संख्या पुगेको छ त? तपाईँको गणपूरक संख्या पुगेको छैन भनेर प्रमुख प्रशासकीय अधिकृतज्यूले बोल्नुभएको छ। सुन्नु न, कसैको व्यक्तिको भनाइ अनुसार नमान्नु न, सुन्नु न। तपाईँको प्रमुख प्रशासकीय अधिकृतले भन्नुभएको छ। होइन त्यो प्रक्रिया कसैको व्यक्तिको सुनेर नजानुहोस् न। तपाईँको कार्यालयका कर्मचारीले भन्नुभएको छ सर, प्रमुख प्रशासकीय अधिकृतले भन्नुभएको छ भनेर भनिरहेको छु त म। जिम्मेवार मान्छे होइन। होइन, हाम्रो के प्रक्रिया सबै अगाडि पुर्याएर भरेको छ। परिषद हाम्रो भइसकेको छ। त्यो प्रक्रिया कति पुर्याउनु भएको छ, के पुर्याउनु भएको छैन, त्यहाँका स्थानीय नागरिकलाई पनि थाहा छ र यो विषयलाई हामी गम्भीरतापूर्वक फलोअप गर्छौँ। तपाईँहरूको नगरपालिका हाम्रो परिषद भइसकेको बेलामा गएर त्यो परिषद कुन ठाउँमा भयो गएर नगरपालिकामा कुर्सी तोडताड गरेर जाने गरेको थियो। सार्वजनिक चिजलाई वार्डमा माने वार्ड अध्यक्षले उपमेयरले गएर तोडफोड गर्ने कार्यक्रम सकेपछि त्यस्तो हुन्छ। हस् मेयर साहब, तपाईँहरूको नगरपालिका बदनाम भइरहेको छ। तपाईँहरूलाई जनताले भ्रष्टाचार गर्नका लागि र एक आपसमा लड्नका लागि त्यहाँ पठाएका होइनन्, जनताको मुद्दामा काम गर्नका लागि पठाएका हुन्, स्थानीय पालिकाको विकास गर्नका लागि पठाएका हुन्। यो 5 वर्षको मूल्याङ्कन पक्कै पनि हुनेछ। धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यो विषयलाई हामी फलोअप पक्कै पनि गर्नेछौँ। दर्शक महानुभावहरू, उहाँसँगको यो कुराकानी अहिलेलाई यही टुङ्ग्यायौँ। यति बेला कार्यक्रममा पालो भएको छ ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। कतै नजानु होला, अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा विभिन्न विषयहरू प्रस्तुत गरिरहेका छौँ र ती विषयसँग सम्बन्धित रहेका सरकारवाला निकायसँग कुराकानी गर्ने क्रम पनि निरन्तर छ। जवाबदेहिता खोजिरहेका छौँ। आम नागरिकको चासो गुनासो र प्रश्नहरू समेटिने यस कार्यक्रममा हामीले कुनै पनि विषयको जवाब निरन्तर रूपमा खोज्ने गरेका छौँ र यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासोसहित। उहाँसँग हामी कुराकानी गर्छौँ। दर्शक महानुभावहरू, तपाईँले हामीलाई कल गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 एनसेल नम्बर 98 015 7 24 24मा पनि सम्पर्क गरेर आफ्ना जिज्ञासा गुनासाहरू राख्न सक्नुहुनेछ। देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ तपाईँले हामीलाई सम्पर्क गरेर आफ्ना समस्याहरू राख्नुहोला। तपाईँको कुनै पनि समस्या समाधान गर्ने कोसिस हाम्रो रहनेछ। यति बेला भाइबर मार्फत कोही दर्शकहरू जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, म अजित कुमार कतारबाट बोलेको। कतारबाट, यहाँको शुभ नाम? अजित कुमार मण्डल। मण्डलजी, एकदमै अँध्यारो देखिएको छ। तपाईँ अँध्यारो कोठामा हुनुहुन्छ? बाँकी राम्रो छ नि, त्यही भएर देखिरहेछ। ठिक छ, तपाईँ के समस्या परेर हामीलाई सम्पर्क गर्नुभयो? मलाई कि अर्जेन्टली मजाले ठगेर कतारसम्म पुर्याएर मजाले ठगिसक्यो। अब के गर्नु, अब यहाँबाट घर जान पनि पाइरहेको छैन। कम्पनीले पनि जान दिइरहेको छैन। कम्पनीले भनेको म्युनिसिपालिटी अर्जेन्टलाई भन, एमबीसँग गएर कम्प्लेन गरेको, त्यहाँ पनि केस हुनेन। लेबर कोर्टमा पनि अहिले केस लडिरहेको छु। 28 तारिकको लास्ट दिनमा त खोइ के हुन्छ थाहा छैन। तपाईँलाई कसले पुर्यायो त्यहाँसम्म? किन जानुभएको थियो त? के कामका लागि? म साउदी गइरहेको थियो। एउटा कम्पनी, राम्रो कम्पनी थियो, अलगिहाज कम्पनी, साउदीको। इन्टरभ्यू दिएर त्यहाँ अफर लेटरमा साइन गर्न बाँकी थियो। त्यसले मलाई अर्जेन्टले भन्यो कतारको राम्रो कम्पनी रहेछ, त्यहाँ जाऊ, राम्रो कम्पनी हो, राम्रो मेन्टेनेन्स, राम्रो ठिकै छ, राम्रो कम्पनीबाट जान पनि जानु खोज्छ नि। त्यसले मलाई झुटो बनाएर फसायो। 1 हप्तामा अफर लेटर, 2 हप्तामा भिजा दियो।
2 हप्तामा भिसा दियो, फेरि मेडिकल गराए 5000 रुपियाँ लियो, फेरि त्यसले के भन्यो टिकटलाई 1 लाख दिनु पर्यो, 1 लाख मिनट टिकटलाई 1 लाख दिएको, फेरि तेरो 1.5-2 महिनासम्म त्यसले मलाई त्यतिकै राख्यो, आज भोलि गर्छु टिकट काट्यो, त्यतिकै फेरि काठमाडौँसम्म त्यो लिएर आयो 2.5 महिनापछि। हजुर त्यहाँ पछि मलाई के भन्यो अब मेन पावरले मैले सोधेको कुन काम रहेछ, त्यसले भन्छ काम रहेछ सिंगल फेज 3 फेज। कम्पनी भनेको त्यसले कम्पनी कुन रहेछ, त्यसले कम्पनी भनेको सप्लाई पनि भन्नुपर्छ, म आफै राम्रो कम्पनी खोजेर गइरहेको त्यस भन्दा त्यसले पनि काठमाडौँबाट त्यति कतार पुग्यो, यहाँ आएर त कम्पनी पनि केही छैन, सप्लाई पनि केही काम छैन, त्यतिकै आएर बस्यो। म त्यसले भनेको यहाँबाट कल गरेर म कम्प्लेन गर्छु नेपालमा गएर, टेन्सन नभएको म कम्पनी फेरिदिन्छु। फेरि 3 महिना बित्दा त्यतिकै त्यसलाई भनेर राख्छु, यहाँ 3 महिनाको अवधि पनि सिधियो। फेरि त्यसले मलाई के भन्यो, मलाई अब 2 महिनाको टाइम अझै चाहियो, वर्ल्ड कप चलिरहेको छ यहाँ, त ठिकै छ 2 महिनाको टाइम लो, जनवरी बित्यो, त्यहाँदेखि त्यसले भन्यो फेरि मलाई भन्यो अब मार्चसम्म कम्पनी सारिदिन्छु। यस्तो भन्दा पनि 1 साल पुऱ्याइराख्यो, अब घर पनि फर्कन जान मिल्दैन, के गर्न म यहाँबाट। भनेको तपाईँ वर्ल्ड कपकै समयमा त्यहाँ जानुभएको, कति भयो त्यहाँ पुग्नुभएको? 1 साल त पुगिसक्यो मलाई अब। 1 साल भइसक्यो। अनि तपाईँ अहिले कामविहीन हुनुभएको, काममा नजानु भएको कति समय भयो? मलाई काम न 1 महिना भइसक्यो काम छाडेको। मैले भन्छु घर फर्कने, मलाई के ठग्यो अब के गर्ने, अर्जेन्टली मलाई ठग्यो, त्यसलाई छाड्नु पर्दैन, त्यतिकै अब कहाँ छाड्छु त्यसलाई म अब। अनि एजेन्टसँग तपाईँको सम्पर्क हुन्छ त अहिले? तपाईँ सम्पर्कमै हुनुहुन्छ? हुन्छ, तर मलाई त्यसले फोन रिसिभ गर्दैन, त्यो सत्य कुरा गरेर त्यसले फोनै काटिदिन्छ, के भन्नु त्यसलाई अब। के हो उहाँको नाम भन्नुहोस् त? त्यसको नाम दिपुक नायक, अर्को चाहिँ रतन शाह, त्यो दुईटैले मजाले मलाई ठगेछ के। हस् मण्डलजी, तपाईँको यो समस्या हामीले बुझ्यौँ, हामी एजेन्टलाई सम्पर्क गर्नेछौँ र तपाईँलाई हामी मद्दत गरेर तपाईँले चाहेअनुसार तपाईँलाई नेपाल ल्याउने प्रयास हामी पक्कै पनि गर्नेछौँ। केही समस्या पर्नुभयो, आफ्नो तपाईँले समस्या साट्नुभयो, दुःख तपाईँले साट्नु भएको छ, हामी तपाईँलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। अहिलेका लागि केही समय धैर्य गर्नुहोस् र अहिलेका लागि छुट्टिन्छौँ है त, हामी तपाईँलाई मद्दत गर्छौँ है। सर एउटा कुरा भन्न चाहन्छु तपाईँलाई, छोटोमा भन्नु होला। तर यहाँ 40 जना नेपालीलाई सबैलाई थुपारेर राख्दै, सबै त्यस्तैमा अल्पत्रमा पढेछ, सबै यसै कम्पनी, हाम्रो कम्पनीमा। ए हस्, उहाँहरूको बारेमा पनि हामी इन्फर्मेसन लिन्छौँ, उहाँहरूलाई पनि मद्दत गर्छौँ। अहिलेका लागि छुट्टिन्छौँ। थ्याङ्क यू सर। दर्शकहरू, उहाँलाई हामी मद्दत पक्कै पनि गर्नेछौँ। उहाँले बताएअनुसार अरू नेपालीहरू पनि त्यसै गरी समस्यामा पर्नु भएको छ भन्ने किसिमको जानकारी उहाँले दिनुभएको छ। यो विषयलाई हामी फलोअप गर्छौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। बैंकबाट ऋण लिएका ऋणीहरूले समयमा किस्ता बुझाउन सकेनन् भने यातना सुरु हुन्छ। बैंकले दिने टर्चर बेहिसाब हुन्छ भनेर सबैजसो व्यवसायीले भन्ने गरेकै छन्। तर यसपटक एक बैंककै कर्मचारी आफै ऋणीबाट पीडित भए भन्दै हाम्रो कार्यालयमा आइपुगेका छन्। एनआइसी एसिया खुमलटार शाखाका म्यानेजरमाथि एक ऋणीले 2 करोड 32 लाख रुपैयाँ लिनुपर्ने छ भन्ने दाबी गरेका छन्। लिँदै नलिएको ठूलो रकमको दाबी गरेर यातना दिन थालेपछि सहन नसकेर विष नै पिएको भन्दै गुनासो गर्ने बैंक म्यानेजर हुन् अविनाश कर्ण। कर्णसँग 2 करोड 32 लाखको दाबी गर्ने व्यक्ति हुन् माओवादी कार्यकर्ता समेत रहेका श्री बल्लभ नेपाल। यो मामिला निकै अनौठो पनि छ। रिपोर्ट हेर्नुहोस्। एनआइसी एसिया बैंक खुमलटार शाखाका म्यानेजर अविनाश कर्ण विरुद्ध अहिले अदालतले पक्राउ पूर्जी जारी गरेको छ। उनी विरुद्ध खुमलटार शाखाकै ऋणी श्री बल्लभ नेपालले चेक अनादर कसुरमा प्रहरीमा जाहेरी दिएका छन्। त्यही जाहेरीका आधारमा प्रहरीले अदालतबाट पक्राउ पूर्जी हात पारेको छ। बैंकबाट निलम्बन प्रहरीसँग पक्राउ पूर्जी र लिँदै नलिएको 2 करोड 32 लाखको टर्चरका कारण आफू तनावमा परेको उनले बताए। कर्णले आफू कार्यरत बैंकको स्टाफ खाताबाट 5वटा चेक असार अन्तिमतिर काटेका छन्, जसमध्ये श्री बल्लभ नेपालको गन्तव्य इन्भेस्टमेन्ट कम्पनीका लागि 2वटा, गन्तव्य ट्रान्सपोर्ट सहकारीका नाममा 1 र अन्य 2 व्यक्तिका नाममा कर्णले जम्मा 2 करोड 32 लाख रुपियाँको चेक काटेको देखिन्छ। कर्णको दाबी अनुसार नेपाल उनकै लोन क्लाइन्ट थिए। रोका फुकुवा ब्यालेन्स देखाउने आदि कामका लागि श्री बल्लभलाई रकम चाहिएको थियो। उनीसँग कर्णको व्यवहार ठिकठिकै चलेको थियो। आपसी विश्वास हुँदा ऋण पनि दिएका थिए। रोका फुकुवा र ब्यालेन्स देखाउने कामका लागि तपाईँले काटेको चेक देखाउन पाउँदा मलाई मेरा आफन्तले सजिलै पैसा दिन्छन्, चेक दिनु भनेका थिए। आफ्नै शाखाबाट राम्रो आर्थिक कारोबार देखिँदा त्यसले आफ्नो करियरमा सहयोग पुर्याउँछ भनेर कर्णले चेक दिएको हुँ भनेका छन्। हामीले कमिसनको लोभमा चेक दिनु भएको हो कि बैंकले यस्तो काम गर्न नराएको हो कि भन्ने प्रश्न उनलाई गर्यौं, तर उनले कमिसनका लागि आफूले त्यस्तो काम नगरेको बताए। यसमा मैले उहाँबाट मलाई 1 रुपैयाँ पनि आएको पनि छैन। मेरो खाता चेक गर्न सक्नुहुन्छ सर, न मैले उहाँसँग केही लिएको छु।
हामीले फेरि उनलाई बिना फाइदा यति ठुलो जोखिम किन उठाउनु भयो भनेर पनि सोध्यौं, तर उनले असल मान्छे ठानेर विश्वास गरेर चेक दिएको बताए। श्री बल्लभले 2 करोड 32 लाख रुपियाँ तिर्ने भए तिर्नु, नत्र जेल जान तयार हुनु भन्ने शैलीमा तर्साउन थालेपछि सहन नसकेर आफूले बिस दिएको कर्णले बताए। समयमै अस्पताल पुर्याउन सक्दा ज्यान जोगिएको उनले जानकारी दिए। उहाँले सोच्नुपर्ने आफ्नो परिवारलाई चाहिँ अप्ठ्यारो पर्दाखेरि कस्तो हुन्छ। मेरो अब मिसेस 8 मन्थ्सको प्रेग्नेन्ट हुनुहुन्छ। यो सिचुएसनमा म मिसेससँग बस्न छोडेर म यसरी हिँडिरहेको छु सर। होइन अहिले कति बेला चाहिँ म हस्पिटलाइज हुन्छन् र म त्यो पनि भेट्न जाउँ कि नजाउँ जस्तो स्थिति बनाइसक्यो। उहाँले मलाई जुन स्थिति बनाउनु भएको छ नि, सायदै चाहिँ कसैले नबनाओस् यो होइन। मैले ब्याङ्कको अरू साथीहरूलाई पनि भन्छु होइन, भुलेर पनि यो कस्टमरहरूसँग चाहिँ एकदम विश्वासीले चाहिँ काम नगर्नु होला, नत्र मै जस्तो फस्नुहुन्छ। यसबीच कर्णलाई श्री बल्लभले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रेस टिमको मान्छे हुँ भनेर तर्साएको अडियो हामीलाई प्राप्त भएको छ। प्रधानमन्त्री दाहालको प्रेस टिमका सदस्यमा श्री बल्लभको नाम कहीँ कतै छैन, तर उनले जे भनिरहेका छन् यो सुन्नुहोस्। तपाईँले सोचे भने तपाईँ त कहाँ फसिसक्नु भयो है, तपाईँले मिसै त पाएन यार। म त ल ब्याकग्राउन्डको मान्छे हो, मलाई त सबै कुरा थाहा छ। म त पत्रकार हो, म अहिले पनि सम्पादक हो, अहिले पनि प्रधानमन्त्रीकै पत्रकार टिममा छु, म प्रेस टिममा। म त त्यसै गिजिनुपर्ने टाइपको मान्छे त होइन। अहिले प्रधानमन्त्रीको भाइहरूकै पेजमा म मेरोबाट चाहिँ चलाइरहेको हुन्छु। म त त्यस्तो गिज्याउनु पर्ने जिस्काउनु पर्ने लेभलको मान्छे होइन नि त। कम्पनी र सहकारीलाई कर्णले पैसा किन दिनुपर्ने हो, सोको औचित्य पुष्टि हुँदैन। कर्णले गन्तव्य इन्भेस्टमेन्टका लागि काटेको चेकको सोझो अर्थ हो। कर्णले यो कम्पनीलाई 46 र 56 लाख रुपियाँ दिने मन्जुरी गरेका छन्। यसमध्ये 46 लाखको चेक अनादरमा हालेर श्री बल्लभले पक्राउ पर्ची जारी गराएका छन्। तर यो पैसा कम्पनीलाई अविनाश कर्णले दिनुपर्ने चाहिँ किन हो त? कम्पनीसँगको के कारोबार भएको थियो र अहिले कम्पनीले अविनाशसँग यो रकम दाबी गरिरहेको छ भन्ने प्रश्नको जवाब चाहिँ श्री बल्लभसँग छैन। यस्तै स्थिति गन्तव्य ट्रान्सपोर्ट सहकारीको हकमा पनि लागू हुन्छ। सहकारी पनि कर्णसँग चेकमा भएको रकम पाऊँ भनेर कानुनी प्रक्रियामा जान सक्छ, तर सहकारीले यो रकम के कारणले पाउनुपर्ने हो सोको औचित्य पुष्टि हुँदैन। किनभने कर्ण सहकारीका सदस्य वा ऋणी केही पनि होइनन्। त्यसमाथि कम्पनीमा सहकारीले कर्णलाई यो रकम पहिले दिएको हो भनेर रकम नगद दिन पाइँदैन। बैंकिङ प्रक्रियामा रकम दिएको कुनै प्रमाण छैन। हामीले यस सम्बन्धमा श्री बल्लभ नेपालसँग पनि कुराकानी गरेका छौँ। नेपालसँग 40 मिनट लामो संवादका क्रममा उनले कम्पनी र सहकारीले कर्णबाट पैसा पाउनुपर्ने औपचारिक आधार तथा प्रमाण दिन सकेनन्। नेपाल पनि आफूलाई कर्णबाट पीडित हौं भन्ने गर्छन्। एउटा बैंकको म्यानेजरले नबुझी सोझो पाराले 2 करोड 32 लाख रुपियाँको चेक त्यसै दिन्छ भन्ने कुरा कसैले पत्याउला भन्ने प्रतिप्रश्न नेपालले गरे। नेपालको भनाइअनुसार कर्णले आफ्नै बैंकमा एउटा ग्राहकको पैसा अर्को खातामा आफू खुसी ट्रान्सफर गरेको, अन्य धेरै प्रकारका अनियमितता गरेको नेपालको दाबी छ। एनआईसी बैंकका मानव संसाधन विभागका प्रमुखलाई उद्धृत गर्दै नेपालले कर्णबाट बैंकमा 5-7 करोड भन्दा बढी हिनामिना भएको बताए। प्रधानमन्त्रीको प्रेस टिममा तपाईँ हुनुहुन्छ भन्ने प्रश्नमा नेपालले प्रश्न जवाफ दिएनन्। दर्शकहरू, यस विषयमा जवाफ लिइहाल्छौँ। यति बेला हामीले बैंक म्यानेजरबाट एक ऋणीले 2 करोड 32 लाख रुपियाँ तिर्नुपर्ने जुन दावी गरेका छन् श्री बल्लभ नेपाल, उहाँलाई हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ। श्री बल्लभजी, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। अब तपाईँका लागि मेरो पहिलो प्रश्न के छ भने, अविनाश कर्णलाई इन्भेस्टमेन्ट कम्पनी र सहकारीले के शीर्षकमा पैसा दिएको थियो? यदि पैसा दिएको थियो भने त्यसको प्रमाणहरू के छन्? यसबारे प्रश्न पार्नुहोस्। अविनाश कर्ण भनेको आजको दिनमा फरार अभियुक्त हो। हजुर, उहाँ ब्याङ्कको म्यानेजर हो। उहाँलाई ब्याङ्कबाट निलम्बन गरेर उहाँ सहित उहाँ बाहेक 3 जना कर्मचारीलाई निलम्बन गरेको छ ब्याङ्कले। ठिक छ, त्यो हामीले देखाइसक्यौँ। त्यो सबै विवरण हामीले रिपोर्टमा पनि बताइसक्यौँ। तपाईँसँग भएका प्रमाण के छन् यो बताउनुहोस्। ब्याङ्कमा उहाँले अहिलेसम्म अरू कस्टमरको खाताबाट अपचलन गरेर चलाएको पैसै 1.5 करोड भन्दा बढी छ। त्यो पनि अर्को विषय भयो कि म तपाईँको प्रश्न सोध्दैछु। इन्भेस्टमेन्ट कम्पनी र सहकारीले के शीर्षकमा चाहिँ पैसा दिएको थियो त्यसमा मात्रै केन्द्रित हुनुहोस्। उहाँले मैले दिएको पैसा उहाँले बुझ्नु भएको छ। मेरो खाताबाट अपचलन गरेर विभिन्न मान्छेको नाममा चेक काट्नु भएको छ। ती मान्छेहरू ल्याए पछाडि प्रमाण आफै निस्किहाल्छ। ठिक छ, तपाईँले दिनुभयो होला, त्यो विषय पनि हामीले बुझ्यौँ। तर इन्भेस्टमेन्ट कम्पनी र सहकारीले कसरी दियो, के शीर्षकमा दियो, त्यसको प्रमाण छ भनेको मेरो प्रश्न यो हो। इन्भेस्टमेन्ट कम्पनीले उहाँले मलाई भनेको उहाँले लोन अप्रुभल गर्नुभयो, त्यो लोन उहाँले नै चलाउनु भयो अपचलन गरेर। उहाँले विभिन्न मान्छेको नाममा चेक बनाउनु भएको छ। पहिला त्यहाँ गएर हेरेपछि मात्रै अनि यताको भन्न मिल्ने हुन्छ। भनेको सहकारीबाट उहाँले पैसा लिएको हो, यही बुझ्ने हो, ऋण लिएको हो। सहकारीलाई चाहिँ उहाँले फसाउनु भएको हो। हजुर, सहकारीलाई, त्यही भएर सहकारीले उहाँलाई क्लेम गरेको छैन।
कम्पनीलाई पनि उहाँले फसाउनु भएको हो। अनि इन्भेस्टमेन्ट कम्पनीले चाहिँ के गरेको त? हजुर, इन्भेस्टमेन्ट कम्पनीले चाहिँ पैसा दिएको हो? इन्भेस्टमेन्ट कम्पनीले पैसा दिएको, लोन लिएर उहाँले नै लोन अपचलन गरेको कि आफूले चलाउनु नपाएको, पीडितले चलाउनु नपाएको। म चाहिँ पीडित हो त्यसको, होइन, मेरै घर राखेको छ। हजुर, त्यो कसरी पुष्टि गर्नुहुन्छ? त्यो कसरी पुष्टि गर्नुहुन्छ? त्यो चाहिँ मैले सिसी क्यामेरा रेकर्ड राख्नुहोस् भनेको छु, ब्याङ्कमा निवेदन दिइसकेको छु। हजुर, ब्याङ्कले कैफियत छ उहाँको कारोबार, हामीले कारबाही प्रक्रिया अगाडि बढाएका छौँ, हामी अध्ययनमा छौँ, उहाँलाई निलम्बन गरिएको छ र अध्ययनको लागि बोलाइएको छ भनेको छ। सर, त्यो सीसीटीभी फुटेज छ, तपाईले सीसीटीभी फुटेजमा त देखाउनु होला, तर इन्भेस्टमेन्ट कम्पनीले उहाँलाई पैसा नै दियो भन्ने कुरा सीसीटीभी फुटेजले मात्रै प्रमाणित हुन्छ त? कसरी थाहा हुन्छ? त्यो चाहिँ इन्भेस्टमेन्ट कम्पनीको नाममा लोन छ उहाँको ब्याङ्कमा। हजुर, त्यो लोन उहाँले नै अपचलन गर्नु भएको छ, मेरो हातमा आएकै छैन, म चाहिँ किस्ता तिरिरहेको छु अहिले। सर, तपाईँको कुरा राख्नुभयो, तर यो आपसमा यो अलिकति विरोधाभास जस्तो देखियो है। ठिक छ, म अर्को प्रश्न तपाईँलाई के गर्छु भने, अब यो घटना विवरण बुझ्दाखेरि तपाईँहरू दुवैजना कमिसनका लागि काम गर्नुहुन्थ्यो, कमिसन बाँडफाँडमा कुरा नमिलेपछि विवाद भयो जस्तो देखिन्छ, यस्तै हो? स्पष्ट भन्नुहोस् है। त्यो बिल्कुलै होइन, बिल्कुलै होइन। म पैसा नपाएर ऋण खान गएको मान्छे हो। हजुर, मेरो आज पनि मेगा ब्याङ्कले फलोअप लिस्टहरू भनेको पत्र पठाइरहेको छ पैसा नतिरेको भनेर। म त्यसरी ब्याजमा पैसा लगाउन सक्ने हैसियतको मान्छे होइन म। अनि तपाईँले आफू प्रधानमन्त्री प्रचण्डको चाहिँ प्रेस हेर्ने टिमको सदस्य हुँ भनेर भन्नुभएको रहेछ, प्रहरीका हाकिमदेखि सिडिओको सरुवा गर्छु भन्नेसम्म तपाईँको चाहिँ भनाइरहेछ, होइन? तर तपाईँ प्रचण्डको प्रेस हेर्ने टिमको सदस्य त होइन, यस्तो फुर्ती चाहिँ किन लाउनु भयो? मान्छे तर्साउनु लाउनु भएको हो फुर्ती? त्यो मैले फुर्ती पनि लाएको छैन, त्यो मैले भनेको पनि होइन। त्यो सर, तपाईँको अडियो रेकर्ड सुनाइदिउँ? तपाईँको अडियो रेकर्ड सुनाइदिउँ? होइन, यस्तो छ, केही मात्रै तपाईँले काटेर सुनाउनु भयो भने त आफ्नो ठाउँमा छ। म पार्टीभित्र तपाईँले भनेकै कुरा, तपाईँले के भन्नु भएको छ भने म प्रचण्डको प्रेस हेर्ने टिमको मान्छे हुँ भनेर तपाईँले भन्नुभएको छैन? म अहिलेको प्रधानमन्त्रीको पार्टीभित्रको कार्यकर्ता हुँ, म प्रेसको मान्छे हुँ भनेको छु। म अहिले पनि सम्पादक हो यसखबर.com को। त्यस्तो छैन सर, म सुनाइदिउँ तपाईँलाई? त्यसको अध्यक्ष पनि हुँ। तपाईँलाई सुनाइदिउँ? सुनाइदिनु न, केही छैन। तपाईँले सुनिसक्नुभयो होला, त्यो यो रिपोर्ट हेर्नु भएन तपाईँले? अन्त पनि आइसकेको छ यो कुरा। तपाईँले स्पष्ट रूपमा के भन्नुभएको छ भने, उहाँले के भन्नुहुन्छ उहाँको कुरा भयो, होइन, मैले त्यस्तो भनेको छैन। उहाँले अब उहाँले भनेको, उहाँले गरेको, मेरो हजुरहरूलाई अनुरोध के हो भने, हजुर, एकल पक्षबाट भन्दा पनि उहाँ र म आनन्दले लाइभमा बसेर छलफल गर्न सक्छौँ। मैले भोलि छाडी पर्सिलाई पत्रकार सम्मेलन बोलाएको छु रिपोर्टर्स क्लबमा, यही विषयको लागि। मैले सधैँ सबै मिडियालाई उत्तर दिएर बस्न पनि सक्दिनँ, म मिडियाको इज्जत गर्छु। हजुर, तर प्रश्न उठेपछि त तपाईँले जवाब त दिन पर्यो नि बेलामा। हजुर, एउटा ब्याङ्कको कर्मचारी जसलाई ब्याङ्कले निलम्बन गर्छ, तीबाट थाहा हुन्छ उसको वास्तविकता के हो। ठिक छ, अनि उसैसँग मिलेर मिडियाले चाहिँ फेरि पीडितलाई नै झन् पीडित बनाउँछ भने त्यसको अर्थ के भएर? मेरो अन्तिम प्रश्न तपाईँलाई के हो भने, एउटा भनाइ के छ भने बैंकहरूले ऋणीलाई मर्न न बाँच्नुको अवस्थामा पुर्याउँछन्, किस्ता तिर्न नसक्दा अत्याचार गरेर टर्चर दिन्छन्। तर तपाईँ त बैंकहरूभन्दा पनि कडा हुनुहुँदो रहेछ। बैंक म्यानेजरलाई चाहिँ तपाईँले विष पिउने अवस्थासम्म पुर्याउनु भएछ, यस्तो किन गर्नुभयो? छोटोमा भन्नुभयो। त्यो चाहिँ मेरो हजुरलाई सठिक कुरा, उहाँले जुन दिन विष खानुभयो त्यो दिनसम्म मेरो उहाँसँग सम्पर्क छैन। हजुर, त्योभन्दा 7 दिन पछाडिको उहाँको र मेरो कारोबार अथवा चेक ब्याङ्कमा गएको छ भने पनि त्योभन्दा पछाडिको डेटमा ब्याङ्कमा गएको छ। उहाँ ब्याङ्कमा पैसा अपचलन गरेको कारणले गर्दा र कर्मचारी बचाउन नसकेको, ब्याङ्कले प्रेसर दिएको कारणले गर्दाखेरि उहाँले त्यो घटना घटाउनु भएको भनेर मैले पछि आर्थिक दैनिक न्युजबाट पनि थाहा पाएँ। हजुर, ब्याङ्कले पनि ब्याङ्कसँग पनि कन्सर्न गरेर रहेछ त्यो मिडियाले पनि, पछि मैले थाहा पाएको हो, त्यो विषयमा म जानकार छैन। हस्, यस विषयलाई हामी गम्भीरतापूर्वक फलोअप गर्छौँ। तपाईँ आफैले पनि भन्नुभएको छ पत्रकार सम्मेलन गर्ने भनेर, होइन? हजुर, पर्सि 2 बजे हो रिपोर्ट। यो विषयलाई फलोअप गर्छौँ। तपाईँहरू बिचको यो एक आपसको यो अलिकति तपाईँसँग कुराकानी गर्दाखेरि र उहाँसँग कुराकानी गर्दाखेरि एक आपसमा मिलेको छैन, केही कुराहरू तपाईँका भनाइमा पनि कैफियत देखिएको अवस्था छ। यो विषयलाई फलोअप गर्छौँ। समय र संवादका लागि धन्यवाद सर। थ्याङ्क यू। हजुर दर्शकहरू, एउटा म्यानेजर जो आफै ऋणीबाट पीडित हो भन्दै हाम्रो कार्यालयसम्म आए र केही तथ्य प्रमाणहरू पनि हामीले प्रस्तुत गर्यौँ र सम्बन्धित व्यक्तिसँग कुराकानी पनि गरेका छौँ। यो विषय फलोअपको विषय रहनेछ। आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। एउटा अर्को महत्त्वपूर्ण विषय पनि कार्यक्रममा रहेको थियो। यो विषयलाई आगामी कार्यक्रमका लागि हामी थाती राख्छौँ।
दर्शक महानुभावहरू कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660122424, एनसेल नम्बर 980115 72424, हाम्रो 24 हेल्प डेस्क तपाईका लागि 24 घण्टा खुला रहनेछ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।